Welcome to day 5. आज चाहिँ हामी जाभाको मेथड र कमान्ड लाइनको बारेमा कुरा गर्न जानेछौँ, तर यो भिडियो चाहिँ मोस्टली मेथडको बारेमा मात्रै हुन्छ अनि अर्को भिडियो जुनले चाहिँ कमान्ड लाइन र स्क्यानर अनि हामी कसरी इन्टरेक्ट गर्न सक्छौँ युजरसँग त्यसको बारेमा कुरा गर्ने जान्छौँ। बिफोर वी बिगिन, यदि तपाईँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गो हेड एन्ड सब्सक्राइब एन्ड अल्सो लाइक दिस भिडियो। ओके, सो जाभाको मेथड भनेको के हो त? सो मेथड भनेको चाहिँ एउटा जस्ट एउटा ब्लक अफ कोड मात्रै हो है, जुनले चाहिँ एउटा स्पेसिफिक टास्क पर्फर्म गर्छ। सो अब हामीले अगाडि तपाईँहरूले त्यो होमवर्कहरू अथवा एसाइनमेन्ट कोडिङ एसाइनमेन्ट गरिराख्नु भएको छ भने यु गाइस प्रब्ली रियलाइज कि हामी अस्तिदेखि नै हामी मेथड युज गरिरहेको थियौँ। सो जसको लागि यो एउटा मेथड भयो अनि यहाँदेखि हाम्रो जुन कोडिङको यो ब्लक अफ स्कोपको कोड छ राइट, यो यहाँदेखि यहाँसम्म यहाँभित्र यो कोडले केही न केही टास्क पर्फर्म गरिरहेछ। सो यसमा हामीले एकतोक चेक गरेर हामीले रिटर्न ट्रु अथवा फल्स यसमा रिटर्न गरिरहेछौँ। सो दिस इज नोन एज ए टास्क। सो पहिलो कुरो त हामीले बुझ्नुपर्ने के हुन्छ कि हामी मेथड बनाउने कसरी अनि मेथड बनाउँदाखेरि मोस्ट ध्यान दिनुपर्ने कुरा के हो। सो जहिले पनि हामी मेथड बनाउँदाखेरि हामीसँग हुन्छ एक्सेस मोडिफायर। एक्सेस मोडिफायर भनेको चाहिँ यति इक्जाम्पलमा हेर्ने नि पब्लिक हो कि, सो देयर आर फ्यु एक्सेस मोडिफायर। ओके, पब्लिक, प्राइभेट, प्रोटेक्टेड। सो दिस आर नोन एज ए एक्सेस मोडिफायर। अनि हाम्रो अर्को छ एक्सेस मोडिफायर पछाडि आउँछ रिटर्न टाइप। सो हाम्रो रिटर्न टाइप भनेको चाहिँ यो भयो, अब जुनमा चाहिँ इन्ट पनि हुनसक्छ, स्ट्रिङ पनि हुनसक्छ, बुलियन हुनसक्छ, चार हुनसक्छ, एनी अफ द जाभा रिटर्न टाइप। अनि भएन भने ऱ्यापर क्लास, है तपाईँले कुनै क्लास बनाउनु भएको छ भने त्यसलाई पनि तपाईँले रिटर्न टाइपमा हाल्न सक्नुहुन्छ, जुनको बारेमा चाहिँ हामी अलिक पछाडि गएर कुरा गर्छौँ। तर अहिले चाहिँ ध्यान दिनुपर्ने पब्लिक एक्सेस आइडेन्टिफायर, रिटर्न टाइप अनि आउँछ हाम्रो मेथड नेम। सो यो चाहिँ हाम्रो मेथड नेम हो। मेथड नेम युजुअली एउटा ट्रेन्ड फलो गर्छ अथवा लाइक एउटा प्याटर्न फलो गर्छ कि यसले यो मेथड नेमले भन्छ कि यो भित्र के भइरहेछ राइट। सो यहाँनिर हामीले भन्यो फर्स्ट लास्ट 6। सो हामीले यहाँनिर फर्स्ट र लास्ट उयसको उयो के अरे चेक गर्ने एउटा मेथड लेख्यौँ जुनले चाहिँ यसलाई आइडेन्टिफाई गर्छ कि यो मेथडले के गर्दैछ भनेर। अनि आउँछ हामीसँग यहाँनिर प्यारेन्थेसिस छ होइन, जुनले चाहिँ प्यारामिटर लिन्छ। सो इट विल टेक लाइक एन इन्फिनिटी एमाउन्ट अफ प्यारामिटर, तर हामी इन्फिनिटी एमाउन्ट त कहिले पनि पास नगरौँ होला होइन, विच इज रियली ब्याड। हामी पछाडि अलिक बुझ्दै जान्छौँ। जब हामी आफ्नै क्लासहरू बनाउँदै गएपछि हामीले एक्चुअली बडी पास गर्न मिल्छ होइन, जुनमा चाहिँ तपाईँले 2-3वटा कुराहरू एकैचोटि लिन सक्नुहुन्छ, दिन पनि सक्नुहुन्छ। सो विल लुक अन द्याट लेटर अन। सो प्यारामिटर लिस्ट अहिले मैले भनेको। सो एन्ड यहाँभित्र जान्छ तपाईँको कोड टु पर्फर्म ट्याक्स अनि तपाईँको रिटर्न भ्याल्यु हुन्छ। सो अर्को मोस्टली ध्यान दिनुपर्ने कुरा के हुन्छ कि तपाईँको यो रिटर्न टाइप जुन छ तपाईँको लास्टमा गएर रिटर्नमा केही कुरा कुनै भ्याल्यु रिटर्न गर्दाखेरि दिस मस्ट म्याच द रिटर्न टाइप अफ दिस वान। यदि तपाईँले यहाँनिर गएर मैले लेट्स डु नेम, यहाँनिर मैले नेम लगाइसक्दै यसले कम्प्लेन गर्छ कि रिटर्न टाइप तैँले प्रोभाइड गरेको स्ट्रिङ हो भन्छ, तर एक्चुअली रिक्वायर्ड चाहिँ बुलियन भनेर यहाँनिर कम्प्लेन पनि गर्छ। सो द वान वे टु फिक्स इट इज यदि मैले यसलाई स्ट्रिङ बनाउनु पर्यो अथवा कि यसलाई मैले बुलियन बनाउनु पर्यो। सो लेट्स चेन्ज द ब्याक टु बुलियन। So now let's go to our class node. सो अब हामी 1-2वटा मेथडहरू कसरी बनाउने, मेथडहरूले के गर्छ, मेथडको 1-2वटा पर्फर्म टास्कहरूको बारेमा इक्जाम्पल हेर्छौँ है। सो लेट्स लुक एट दी वान इक्जाम्पल। सो वाट अबाउट लाइक इफ यु वान एड 2 नम्बर्स, यदि तपाईँ 2टा नम्बर एड गर्न चाहनुहुन्छ भने सो वी क्यान क्रिएट ए मेथड दिस वे। So I'm going to create a method in here. Okay, so first thing first, let me copy this.
class note. I'm lazy, okay, I'm a lazy coder. I heard the lazy coder are the best coder. So अब हामीले यहाँनेरि एउटा पब्लिक स्ट्याटिक भनेर यहाँनेरि हामीले यो पनि एउटा मेन मेथड हो है. सो इनिसियली हामीले जहिले पनि जावा रन गर्छौँ, दिस इज द वान द्याट एक्चुअली रन्स. यदि तपाईँसँग हजारौँ फाइलहरू किन भन्नुहोस्, तर तपाईँको लास्टमा गएर रिटर्न हुने एक्चुअली जावाले बिल्ड हुँदाखेरि रिटर्न हुने भनेको तपाईँको मेनबाट आउँछ. सो हामीले यहाँनिर गएर एउटा मेथड बनाऊ, यहाँ तल आउँ, हामी तल आएर पब्लिक इन्ट लेट्स डु सम गरेर हामी इन्ट ए एन्ड इन्ट बी. तपाईँले यहाँनिर याद गर्नु भने हामी यहाँनिर चाहिँ हामी सेमिकलन लाउँदैनौँ. हाम्रो यो प्यारामिटर भन्छ होइन, जुन प्यारामिटरलाई चाहिँ हामी पास गर्दाखेरि कमाले सेपरेट गर्छौँ. यो भन्न खोजेको चाहिँ यो एउटा आइटम भयो, यो अर्को आइटम भयो. सो अब हामीले यसलाई उयो गर्नको लागि हामी के गर्छौँ भने इन्ट एड a and let's do a and b equals to a plus b, right? Now मलाई यहाँनिर एरर मेसेज आइरहेछ. एररले के भनिरहेछ कि एउटा रिटर्न टाइप हाल भनेर. सो मैले यहाँनिर गएर डिफल्ट रिटर्न टाइप हालेँ नि मलाई इन्टेलिजेन्टले कोही बेला अटोमेटिकली फिगर आउट गर्न खोज्छ, नत्र कोही बेला 0 दिन्छ. यदि तपाईँले केही दिनुभएको छैन भने सम हाउ कोही बेला डिफल्ट भएर 0 हुन्छ. सो नाउ वी गोना रिटर्न and add a and b. So यदि तपाईँले यहाँनिर हेर्नुभयो भने यो हाम्रो एक्सेस मोडिफायर भयो अनि यो हाम्रो रिटर्न टाइप भयो, जुन रिटर्न टाइप चाहिँ हामीसँग इन्ट छ. हाम्रो यो भनेको मेथडको नेम भयो, हामीले दुईटा प्यारामिटर पास गर्यौँ. सो नाउ द क्वेसन कम्स कि यो मेथडलाई चाहिँ हामी कसरी युज गर्ने. सो हामी यसलाई के गर्छौँ भने लेट्स गो अप हियर. नाउ वी गोना से इन्ट a इक्वल्स टु 10 int b equals to 20, right? Now अब हामीले यो युज गर्नलाई के गरौँ, सिस्टम डट आउट डट प्रिन्ट लाइन. अब मैले यहाँनिर गएर सम लेखेर यसो गरेँ भने यहाँनिर मलाई एउटा एरर मेसेज आउँछ. पहिलो एरर मेसेज त यसको उयो छैन के अरे, कुनै पनि हामीले यहाँनिर प्यारामिटर पास आर्ग्युमेन्ट पास गरेको छैन है. अनि अर्को कुरो चाहिँ सिन्स लाइक हामीले यहीँभित्र युज गर्न हुनाले अनि हामीले यो स्ट्याटिक मेथडभित्र हामीले अर्को नन स्ट्याटिक मेथड कल गरिरहेको छौँ. त्यो हुँदाखेरि यसले कम्प्लेन गरिरहेछ कि यसलाई पनि स्ट्याटिक बना भनेर. सो मैले त्यही मेक उयो गरेँ भने स्ट्याटिक हुन्छ. अर वी क्यान जस्ट गो हियर स्ट्याटिक उयो. सो स्ट्याटिक भन्न खोजेको चाहिँ बेसिकली के हो भने तपाईको जब यो क्लास रन हुन्छ त्यति बेला यो पनि रन हुन्छ. तर यदि मसँग स्ट्याटिक नहुनु भए जब म क्लास रन गर्छु त्यति बेला त्यो क्लास रन हुँदैन, अनि यो मेथड रन हुँदैन त क्लास. सो any time you have a static method, so that will run as soon as this class load or this method load. So now it is complaining कि तैँले भनेको थिएँ दुईटा आर्गुमेन्ट लिन्छु भनेर, त तैँले दुईटा प्यारामिटर पास गरेको थिएस् तर मसँग एउटै पनि आर्गुमेन्ट छैन. सो तपाईँहरूले विचार गर्नुभयो कि भएन, म यहाँनिर प्यारामिटर र आर्गुमेन्ट भन्ने दुईटा वर्ड युज गरिरहेको छु है. सो हामीले जहिले पनि यसलाई इनिसियलाइज गरिन्छ जुन लाइक हुन्छ नि, जुनमा चाहिँ एक्चुअली केही भ्याल्यु छैन त्यसलाई हामी प्यारामिटर भनिन्छ. तर जब तपाईँले केही कुरा यहाँनिर एक्चुअली भ्याल्यु पास गर्नुहुन्छ त्यसलाई हामी आर्ग्युमेन्ट भनिन्छ. यसरी लिनु कि तपाईँले एउटा टपिकलाई लिएर आर्ग्यु गरिरहनु भएको छ, किनकि अब तपाईँको आर्ग्यु यहाँ हुन्छ कि ए एन्ड बी. यो भनेको चाहिँ तपाईँले योसँग आर्ग्यु गर्नुभयो कि ओ सम मैले तँलाई ए र बी पास गरेको छु, ए को भ्याल्यु 10 छ, बी को भ्याल्यु 20 छ, मलाई यसको रिटर्न दे. सो यु आर नाउ युआर डिमान्डिङ कि यसलाई आर्ग्यु गरेर मलाई मैले तँलाई डाटा भ्याल्यु दिएको छ, मलाई एन्सर ब्याक दे. सो नाउ वेन वी रन दिस वी गोना गेट द 30 ब्याक. सो सेम थिङ विथ कि अब अर्को तपाईँले सबट्र्याक्ट गरौँ लाग्यो भने लेट्स कपी द सेम थिङ, राइट? सो वी गोना डु दिस, वी गोना डु subtract and we're going to int a and b. So now
I'm gonna copy this same code and I'm gonna pass, let's do b minus a, right? Because this b is 20 and a is 10. So now if I pass this value, now I get 30 again, because we forgot to change the sign in here. So we're gonna change this sign to b to a. So now if I run this still giving me, because we did not call this is going to be b, this is going to be a, because I should have just leave it as it is. Okay, now I call that method in here. Now I get 10. So 20 minus 10 is 10, right? So now if I change this to 100, this will become negative 80 and this will become 120, किनकि फर्स्टले सम गरेर रहेछ, अर्कोले सबट्र्याक्ट गरेर रहेछ, अनि तपाईले 20 minus 100 गर्दा negative 80 आयो नम्बर. Okay, so now let's look at like some other example. So what about if you want to pass the string, like if तपाईलाई कुनै string pass गर्न मन लाग्यो अरे, so let's say like तपाईलाई कसलाई greet गर्न मन लाग्यो, so we're going to do public static, we're gonna say greet user, and we're gonna do public static, then string, because I have to have the return type, then we're gonna say string. So our arguments in name हुन्छ, sorry parameter string name हुन्छ. अनि हामी यहाँ गएर के गर्छौं भने let's do return, and we're gonna do name. So let's do this. So we're gonna do hello space plus name. So and we're gonna do this plus, we're gonna put the exclamation mark after name. So now if I call this greet in here, right? So now if I call this greet user in here, see, as soon as I pass the greet in here, it is complaining, saying that well, you said string दिन्छु भनेको थियो, तर मलाई दुईटा आर्गुमेन्ट दिइरहेछस्, तर मलाई चाहिएको थियो एउटा मात्रै, तर दुईटा पनि रङ दिइरहेछस्, right? So now we're gonna say let's do Vishal, right? So now if I run this, we get hello Vishal. So this and there are like other multiple, like you can use the array, you can do like other stuff. Example, so whatever, if you want to find the maximum number, right? So if you want to find the maximum number, so we can do this. So let's take this one in here. So I'm gonna paste this, just that code, static, and we already have a and b, right? So we already have a and b, so let's copy this code in here. So instead of saying subtract, we're gonna say max, and we're gonna do a and b, right? The max, max, okay, a and b. Okay. So now if I run this, right, I get 100. So 100 is the greater than the other one. So whatever, if you want a find even number, so we can do the same thing. We can pass the one argument or parameter, and we can check if it's modulo by the 2 or not. Same way we can also do the if you want to do factorial, something big. Factorial is not big, but if you want to use this one, you can use a for loop inside the method itself. So let's copy this one and see how it works. So हामी अर्को यो चाहिँ के गर्छ नि, हामी factorial पहिलो कुरा त factorial युज गर्ने पहिला factorial को एक्चुअली फर्मुला थाहा हुनुपर्छ है. So factorial फर्मुला ल्याउँ यहाँनिर. So हामीसँग factorial फर्मुला यो छ है. So let's bring this in here. Okay. So हाम्रो factorial फर्मुला चाहिँ यो जुन कुरा चाहिँ हामीले कोडमा इम्प्लाई गर्न खोज्दै छौं है.
सो हामी यसको लागि के गर्छौँ भने हामीसँग एउटा रिजल्ट 1 छ। हामीले यहाँनिर जति एउटा नम्बर पास गरे पनि त्यो नम्बर एड भएर लास्टमा गएर हामीले एउटा रिजल्ट दिन्छ, लाइक एड मल्टिप्लाई हुन्छ होला। So now if I call this static, right? Now let's go up here and call let's copy this one, comment this out, let's do a factorial, and let's just pass 20, right? It's gonna go in the loop for 20 times to do all the multiplication and everything. So our factorial come as a negative number. Let's do 10 come as a positive number, right? So if you understand the factorial formula, you can write a actual code that can do the math and everything. So factorial, just I think so it's 5 times, so I think you're writing like what, 5 times 5 times 5 something like that. I don't know, man, I forgot that factorial of that, but you can do a factorial like this. The other one, you can do concatenate the string, so you can combine two string to one. There are bunch of other things. So अहिलेसम्म हामीले जे कुरा पढ्यौँ त्यो सबै कुरा चाहिँ तपाईहरुले मेथडमा इम्प्लाई गर्न सक्नुहुन्छ। सो मेथडको बारेमा चाहिँ यति नै है। अब यो पछाडि हामी स्ट्रिङ कमेन्ट लाइनको बारेमा कुरा गर्दैछौँ। सो त्यसको लागि प्लिज भिडियो हेर्दिनु होला। आजको लागि होमवर्क छैन, तर देयर इज अ क्विज, यु गाइस क्यान test it out your knowledge. So I'll see you guys on another video.